यो भिडियोमा क्लास 9 को अप्सनल म्याथ को मैट्रिक्स भन्ने च्याप्टर सिकाउन गइरहेको छु र मैट्रिक्सबाट तपाईको डिस्ट्रिक्ट लेभल एक्जामिनेसनमा एउटा 1 मार्क्स, 2 वटा 2 मार्क्स र एउटा 4 मार्क्स गरी जम्मा 9 मार्क्स को क्वेशन सोधिने गरेको छ र यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। Matrix, how to define a matrix? A matrix is defined as a rectangular arrangement of number in row and columns enclosed by a pair of square or round bracket भन्नाले कुनै पनि डाटा वा नम्बरलाई रेक्ट्याङ्गुलर रिप्रेजेन्टेसन इन रो एन्ड कलम्स मा हेराउन सकियो भने त्यसलाई हामी के भन्छौं मैट्रिक्स दैट इज इन्क्लोज्ड इन square or round bracket. For example, A is equal to 1 2 3 4 5 5 यो ब्रैकेट लाई हामी के भन्छौं स्क्वायर ब्रैकेट। इट मीन्स यो नम्बरहरु कहाँ छ रेक्ट्याङ्गुलर शेप मा रो र कलम मा के छ अरेन्ज भएको छ त्यसलाई हामी के भन्छौं मैट्रिक्स। दिस ब्रैकेट इज नोन एज अ राउन्ड ब्रैकेट। दिस र यो डाटा यो नम्बर केमा रेक्ट्याङ्गुलर शेप मा अरेन्ज भएको छ इन रो एन्ड column, so it is matrix. यो रो भनेको के हो पहिला बुझौं। रो इज ए होरिजेन्टल लाइन। रो के हो होरिजेन्टल लाइन भन्नाले यो मैट्रिक्स मा 1 2 वटा रो छ, यो मैट्रिक्स मा 1 2 3 वटा रो छ। yes, it means row is a horizontal line. Similarly, column is a vertical line. Column is a vertical line. It means मैट्रिक्स ए मा 1 2 3 वटा कलम्स छ, यसमा एउटा मात्रै कलम छ। मैट्रिक्स बी मा एउटा मात्रै कलम्स छ। कंपोनेंट अफ ए मैट्रिक्स एंड इट्स नोटेशन। द मेंबर्स इन ए मैट्रिक्स आर कॉल्ड इट्स एलिमेंट्स और कंपोनेंट्स और इंटायर्स। इट मीन्स मैट्रिक्स भित्रको मेंबर्सहरुलाई हामी के भन्छौं एलिमेंट्स भन्छौं, कंपोनेंट्स अफ ए मैट्रिक्स पनि भन्छौं और इंटायर्स पनि भन्ने गर्छौं। ए मैट्रिक्स इज यूजुअली डिनोटेड बाय कैपिटल लेटर्स ए बी सी etc भन्नाले हामीले मैट्रिक्स लाई प्राय कैपिटल लेटरले नोटेसन गर्ने गर्छौं। इट्स एलिमेंट्स इज डिनोटेड बाय ए आई जे वेयर I means number of row, that is ith rows. J means number of columns, that is jth columns. For example, A equal to A11, यो 11 को meaning first row first column. A12 that is first row second column. A13 that is first row third column. A21 that is second row first column. A22 second row second column. A33 means A223 means second row third column, and AMN means an elements lies in m rows and n columns. It means यो m ले रो नि नोटेसन गर्छ र यो n ले के नोटेसन गर्छ कलम्स नोटेसन गर्छ। यस order or size or dimension of a matrix. A matrix having m row and n column is called an m by n matrix. यसलाई हामी इन्टु पढ्दैनौ बाइ पढ्छौ m by n matrix. The numbers in m and n together are called order or size or dimension of a matrix. यो m र n यदि टुगेदर आएको छ like this m by n यसलाई हामी के भन्छौं dimension or size or order of a matrix. Order of a matrix is equal to row m by column n. It means row by column. Read as row by this m by n matrix. It means row by column. Yes, it means order of a matrix equal to row by column. For example, यहाँ हेर्नुस् 1 2 3 वटा रो दिएको छ र 2 वटा कलम दिएको छ। इट मीन्स रो इज इक्वल टु 3 कलम इज इक्वल टु 2 देयरफोर
the order of this matrix equal to 3 by 2. The order of this matrix equal to 3 by 2. Our types of matrix. First one, row matrix. A matrix having only one row is called row matrix. It means matrix भित्र एउटा मात्रै रो छ भने त्यसलाई हामी के भन्छौं, रो matrix. For example, A is equal to 4 5 6 and then order of this matrix is equal to 1 by 3 because only one row and 3 columns, so the order of this matrix equal to 1 by 3. Yes, it is row matrix because here only one row. And then order of row matrix is 1 by n. It means only one row and then n columns. यसमा के हुन्छ, रो एउटा मात्रै हुन्छ तर कलम जतिवटा पनि हुन सक्छ रो म्याट्रिक्समा. Column matrix. A matrix having only one column is called column matrix. It means कुनै म्याट्रिक्स भित्र एउटा मात्रै कलम छ भने त्यसलाई हामी के भन्छौं, column matrix. For example, A is equal to 6 4 5. This matrix, how many row? 1 2 3 row and then only one column, that is 3 by 1 matrix. Yes, and then order of column matrix is m by 1. It means matrix मा जतिवटा पनि रो हुन सक्छ तर कलम के हुन्छ, only one, एउटा मात्रै हुन्छ. Third one, null or zero matrix. A matrix having every elements equal to 0 is called a null matrix or a zero matrix. भन्नाले कुनै म्याट्रिक्स भित्रको सबै एलिमेन्ट्सहरु 0 छ भने त्यसलाई हामी के भन्छौं, null or zero matrix. For example, 0 is equal to 0 0 0 0, sorry, O is equal to this, O is equal to 0 0 0. This is called null or zero matrix. 4 square matrix. A matrix having the same number of row and columns is called square matrix. भन्नाले कुनै म्याट्रिक्समा नम्बर अफ रो एन्ड नम्बर अफ कलम इक्वल छ भने त्यसलाई हामी के भन्छौं, स्क्वायर म्याट्रिक्स. फर एक्जाम्पल, A is equal to 4 3 2 6. इट मिन्स यो म्याट्रिक्समा दुईटा रो दिएको छ, दुईवटा कलम दिएको छ. यस, यसलाई हामी के भन्छौं, स्क्वायर म्याट्रिक्स. इट मिन्स order of square matrix is n by n. It means row and columns will be equal. Now, rectangular matrix. A matrix having unequal number of row and columns is called rectangular matrix. भन्नाले matrix मा unequal row र column equal छैन भने त्यसलाई हामी के भन्छौं, rectangular matrix. See this example. Yes, यो examples मा 1 2 3 4, sorry, 1 2 4 minus 2 3 minus 6. यसमा column 2 वटा छ, row 3 वटा छ. This, so we can say that it is rectangular matrix because row and columns are not equal. Diagonal matrix. A square matrix in which all the elements except those on the main diagonals are 0 is called a diagonal matrix. भन्नाले कुनै स्क्वायर म्याट्रिक्स को मेन डायगोनल, जसलाई हामी प्रिन्सिपल डायगोनल पनि भन्ने गर्छौं, मेन डायगोनल बाहेक सबै एलिमेन्ट्सहरु यदि 0 छ भने त्यसलाई हामी के भन्छौं, डायगोनल म्याट्रिक्स. फर एक्जाम्पल, यसमा हेर्नुस्, यसलाई हामी भन्छौं मेन डायगोनल. यस, दैट इज कल्ड प्रिन्सिपल डायगोनल, लीडिङ डायगोनल पनि भन्ने गर्छौं. यो बाहेक यदि सबै एलिमेन्ट्सहरु 0 छ भने त्यसलाई हामी के भन्छौं, डायगोनल म्याट्रिक्स. यो बी मा हेरौं, बी म्याट्रिक्स इक्वल टु 2 4 6. यो मेन डायगोनलको एलिमेन्ट्स के छ, सबै 0 छैन र यो बाहेकको सबै एलिमेन्ट्सहरु कति छ, 0 छ. यसलाई हामी के भन्छौं, डायगोनल म्याट्रिक्स. Now, scalar matrix. A diagonal matrix in which all the main diagonal elements are equal is called a scalar matrix. भन्नाले यदि डायगोनल मैट्रिक्स को डायगोनल को एलिमेंट्स, इट मीन्स मेन डायगोनल्स को एलिमेंट्स यदि इक्वल छ
त्यस्तोलाई हामी के भन्छौं स्केलर म्याट्रिक्स फर एक्जाम्पल A is equal to हेर्नु यो मेन डायगोनल हामी यसलाई भन्छौं दैट इज प्रिन्सिपल डायगोनल र लिडिङ डायगोनल यस योमा 2 2 छ यहाँ कति छ यो यहाँ 4 4 4 छ त्यस्तोलाई हामी के भन्छौं स्केलर म्याट्रिक्स इट मीन्स मेन डायगोनल को के छ सबै एलिमेन्ट सेम छ त्यसलाई हामी के भन्छौं स्केलर म्याट्रिक्स आइडेन्टिटी or unit matrix. A scalar matrix in which all the main diagonal elements are unity is called identity or unit matrix. It is denoted by a capital I. मैले भन्न खोजेको स्केलर म्याट्रिक्स को मेन डायगोनल को सबै एलिमेन्ट्स यदि 1 1 1 भइदियो भने त्यसलाई हामी के भन्छौं आइडेन्टिटी और युनिट मैट्रिक्स इट मीन्स यो एक्जाम्पल में यदि यो 2 को ठाउँमा सबै 1 भएको भए त्यसलाई हामी के भन्थ्यौ आइडेन्टिटी मैट्रिक्स यहाँ यो 4 को समा सबै 1 भएको भए त्यसलाई हामी के भन्थ्यौ आइडेन्टिटी और यो युनिट मैट्रिक्स फर एक्जाम्पल I is equal to 1 1 यो यसको नोटेसन हामी आइडेन्टिटी र युनिट मैट्रिक्स लाई जहिले I ले नोटेसन गर्छौं क्यापिटल I ले 1 1 1 1 1 Now what is the difference between a scalar matrix and identity matrix? A scalar matrix means diagonals, this diagonal elements same. Yes, here also same. Yes, see this 1 1 1. Yes, it means we can say the scalar matrix, sorry, identity matrix is a scalar, but a scalar is not identity. It means all the identity matrix is a scalar matrix, but a scalar matrix is not identity matrix. Triangular matrix. A square matrix is said to be a triangular matrix if every element below or above, every element above or below the principal diagonal is 0. I mean, for examples, यहाँ हेर्नुस् यो प्रिन्सिपल डायगोनल को या त बिलो को सबै एलिमेन्ट्स 0 छ या त एबव को सबै एलिमेन्ट्स 0 छ यस्तो छ भने यसलाई हामी के भन्छौं ट्रायंगुलर मैट्रिक्स. इट मीन्स a square matrix is said to be triangular matrix if every element above or below the principal diagonal is 0. हुनाले यो रेड कलर को जुन एलिमेन्ट्सहरु हेर्दै हुनुहुन्छ यसलाई हामी के भन्छौं प्रिन्सिपल डायगोनल. यसको तलको सबै एलिमेन्ट्स 0 छ यसलाई हामी के भन्छौं ट्रायंगुलर मैट्रिक्स. यसको माथिको पनि यदि सबै एलिमेन्ट्स 0 छ भने त्यसलाई पनि हामी के भन्छौं ट्रायंगुलर मैट्रिक्स. यस र यो ट्रायंगुलर मैट्रिक्स देयर आर टू टाइप्स अफ ट्रायंगुलर मैट्रिक्स. यहीबाट हेर्दै हुनुहुन्छ तल एउटा 0 छ यसको तल सबै 0 छ यसको माथि सबै 0 छ त्यहीबाट क्याटेगोरी छुटाउन सक्छौं. देयर आर टू टाइप्स अफ ट्रायंगुलर मैट्रिक्स that is called upper triangular matrix. A square matrix A is said to be an upper triangular matrix if every element below the principal diagonal is 0. भन्नाले प्रिन्सिपल डायगोनल को बिलो को सबै एलिमेन्ट्स 0 छ भने त्यसलाई हामी के भन्छौं अपर ट्रायंगुलर मैट्रिक्स. यहाँ एक्जाम्पल यो एक्जाम्पल A भनेको नि A इक्वल टु दिएको छ नि यो यतापटिको 0 0 एकै छ. मेन डायगोनल यो रेड कलर को बिलो को एलिमेन्ट्स के छ 0 भइरहेको छ यसलाई हामी भन्छौं अपर ट्रायंगुलर matrix. For examples, A is equal to this red color element that is main diagonal elements 0 0 0 त्यसलाई हामी के भन्छौं upper triangular matrix. Lower triangular matrix. A square matrix A is said to be a lower triangular matrix if every element above the principal diagonal is 0. भन्नाले प्रिन्सिपल डायगोनल को लीडिङ डायगोनल को माथिको सबै एलिमेन्ट्स के हुनु पर्यो 0 हुनु पर्यो. फर एक्जाम्पल A is equal to see this is the leading diagonal that is mean diagonal principal diagonal र यो माथिको सबै एलिमेन्ट्स के छ 0 0 0 त्यसलाई हामी के भन्छौं लोअर ट्रायंगुलर मैट्रिक्स. अब इक्वल मैट्रिक्स. Two matrices are said to be equal if they are of the same order their corresponding elements are also equal.
भन्नाले टुवटा म्याट्रिक्स इक्वल हुनलाई के हुनुपर्छ, त्यो दुईटै म्याट्रिक्सको अर्डर सेम हुनुपर्छ र त्यो भित्रको जुन एलिमेन्ट्सहरु हुन्छ, मेम्बर्सहरु हुन्छ, त्योहरु पनि के हुनुपर्छ, करस्पोन्डिङ एलिमेन्ट्स र मेम्बरहरुसँग इक्वल हुनुपर्छ। फर एक्जाम्पल्स ए इज इक्वल टु दिएको छ 1 2 3 -1 4 -3, यसको अर्डर कति छ 3/2, 3 वटा रो छ 2 वटा कलम छ। बी इक्वल टु दिएको छ 1 2 3 -1 4 -3, यसको पनि अर्डर कति छ 3/2। यस, इट मीन्स अर्डर दुईटै के छ, दुईटै म्याट्रिक्स छ, ए को अर्डर र बी को अर्डर के छ इक्वल छ, एलिमेन्ट्स करस्पोन्डिङ एलिमेन्ट्स पनि इक्वल छ 1 1 2 2 3 3 -1 -1 4 4 -3 -3, then we can say that A and B are equal matrix. Symmetric matrix, symmetric matrix लाई हामी यसरी डिफाइन गर्न सक्छौं, a matrix which remains the same when its row and column are interchanged is known as a symmetric matrix. यदि कुनै म्याट्रिक्स को रो र कलमलाई इन्टरचेन्ज गर्दियो भने त्यसलाई हामी के भन्छौं, सिमेट्रिक म्याट्रिक्स। और a square matrix A is equal to Ij, it means their elements को form Ij, is called a symmetric matrix if Aij is equal to Aji. Yes, for all Ij, यो सबै Ij को लागि हो। For example, A is equal to दिएको छ 3 4 5 4 6 7 5 7 8 is a symmetric matrix of order 3/3, यो एउटा सिमेट्रिक म्याट्रिक्स हो। अब यो किन सिमेट्रिक म्याट्रिक्स हो त्यहाँ हेर्नुस्, here A1 2, it means फर्स्ट रो सेकेन्ड कलम, फर्स्ट रो सेकेन्ड कलममा यहाँ कति छ 4 र यो सेकेन्ड रो फर्स्ट कलममा कति छ 4। यस, यो दुईटै के छ इक्वल छ। सिमिलरली हेर्नुस्, फर्स्ट रो थर्ड कलम 5 दिएको छ, थर्ड रो फर्स्ट कलममा पनि 5 दिएको छ, एन्ड सेकेन्ड रो थर्ड कलम भनेको 7 हो। सिमिलरली थर्ड रो सेकेन्ड कलम भनेको पनि 7 हो। यो के छ इक्वल छ, त्यही भएर यसलाई हामी के भन्छौं, सिमेट्रिक म्याट्रिक्स। For another example, B is equal to 3 4 4 3 is a symmetric matrix of order 2/2 र यसमा के छ, here A फर्स्ट रो सेकेन्ड कलम भन्नाले फर्स्ट रो सेकेन्ड कलम भनेको 4, सेकेन्ड रो फर्स्ट कलम भनेको पनि 4, यो के छ इक्वल छ, त्यही भएर यसलाई के भन्छ हामी, सिमेट्रिक म्याट्रिक्स। नेक्स्ट, skew symmetric matrix. A square matrix A, that's elements in Aij, is called a skew symmetric matrix if Aij is equal to minus times Aji for all Ij and the principal diagonal elements are 0. यहाँ हेर्नुस्, यो प्रिन्सिपल डायगोनल भनेको मेन डायगोनल, यो एलिमेन्ट सबै के छ 0 छ र यसको यहाँ 1 छ भने यहाँ -1, यहाँ 2 छ भने यहाँ -2, यहाँ 3 छ भने यहाँ कति छ -3, त्यही भएर यसलाई हामी के भन्छौं, स्क्यू सिमेट्रिक म्याट्रिक्स अफ 3/3। हियर A1 2 इक्वल टु माइनस टाइम्स A21 भन्नाले फर्स्ट रो सेकेन्ड कलम इक्वल टु सेकेन्ड रो फर्स्ट कलम इज इक्वल टु व्हाट 1, that is minus, यहाँ माइनस छ, यहाँ माइनस छ, त्यही भएर A फर्स्ट रो थर्ड कलम भनेको 2 माइनस टाइम्स थर्ड रो फर्स्ट कलम इज इक्वल टु 2। सिमिलरली A23 भनेको सेकेन्ड रो थर्ड कलम, that is 3 माइनस टाइम्स थर्ड रो सेकेन्ड कलम, that is -3 is equal to what 3। यो तीनवटै के छ यस्तो यो फर्ममा दिएको छ, Aij is equal to माइनस टाइम्स Aji, यस्तो डिफाइन भएको छ यो म्याट्रिक्स, त्यही भएर यसलाई हामी के भन्छौं, स्क्यू सिमेट्रिक म्याट्रिक्स। सब म्याट्रिक्स, a new matrix obtained by
Omitting the some row or some columns from a given matrix is called submatrix of a given matrix. For example, A is equal to एउटा matrix दिएको छ 4 3 5 2 A B 4 C D. त्यहाँबाट हामी धेरैवटा अझ म्याट्रिक्सहरु क्रिएट गर्न सक्छौं. फर एक्जाम्पल यो B is equal to यो मैले यो चारवटा एलिमेन्ट्स दिएको छ A B C D. यसको यो फर्स्ट रो र फर्स्ट कलम मैले ओमिट गर्दिएको छु. यस्तो यो चारवटा एलिमेन्ट्स हामीसँग बाँकी बच्यो. त्यसलाई हामी के भन्छौं? इज सब मैट्रिक्स अफ A. B के हो? एउटा सब मैट्रिक्स अफ मैट्रिक्स A हो. सिमिलरली यो C इक्वल टु लेखेको छु 2 4 A C 2 4 यो 2 4 2 A अनि 4 C भन्नाले यो यसको फर्स्ट रो र थर्ड कलम के गरेको छु? ओमिट गरेको छ. त्यसलाई हामी के भन्छौं? सब मैट्रिक्स अफ मैट्रिक्स A. र D इज इक्वल टु 4 3 5 is called the sub matrix of A. यसमा के गरेको छु मैले? यो फर्स्ट रो मात्रै लेखेको छु. फर्स्ट रो मात्रै लेखेको छु. सेकेन्ड रो र थर्ड रो के गरेको छु? ओमिट गरिदिएको छु. त्यसलाई हामी के भन्छौं? सब मैट्रिक्स. थ्यांक यू फर वाचिङ माय भिडियो. र यो भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट र शेयर गरिदिनु होला.